देशमा हाम्रा चेलीहरू हाम्रा बहिनीहरू अहिले पनि मानव तस्करी भइराखेको छ, अङ्गहरू तस्करी गर्ने कामहरू भइराखेको छ। अनि यो कुरालाई चाहिँ ठुलो मान्छेलाई चाहिँ तपाईको चैन अनि सानोलाई मात्र ऐन चाहिँ प्रमाणित भइसकेको छ। अहिले सरकारले भन्छ घरमा बस, मिठो मिठो खाऊ, हो आनन्द गर, तर मान्छेहरू भोक भोकै मर्न बाध्य भएका छन्, आफैलाई बेचिन बाध्य भएका छन्, कतिले आत्महत्या गरेर राखेका छन्। त्यही सन्दर्भमा आज म आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई न्यू होप टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँले पहिलोपटक न्यू होप टेलिभिजन हेरिराख्नु भएको छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन थिच्नुहोस्। तपाईहरूको एउटा सब्सक्राइब हाम्रो लागि एउटा उत्प्रेरक बन्नेछ। आदरणीय दर्शक महानुभावहरू, आज हामी विशेष गरेर मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको कुराहरू चर्चा परिचर्चा भइराखेको छ। अनि सरकारले चाहिँ मानव बेचबिखनलाई चाहिँ स्टप गर्ने अथवा त्यो ओसार पसारलाई बन्द गर्ने अनि धेरै ठुल्ठुला कानुनहरू बनाएको छ। तर ती सबै कानुनहरू चाहिँ ठुलालाई चैन, सानालाई ऐन मात्रै साबित भएका छन्। अनि दर्शक महानुभावहरू, विशेष गरेर हिजो मात्रै चाहिँ तपाईको यो अहिलेको यो हप्ता नै तपाईको मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसका रूपमा अथवा राष्ट्रिय सप्ताहका रूपमा, हप्ताका रूपमा लिएको छ। यही सन्दर्भमा हामीलाई थाहा छ 2 वर्षभन्दा धेरै भइसक्यो निर्मला पन्तको हत्या भएको कुरा अहिलेसम्म सरकारले टुङ्गो लगाउन सकेको छैन। त्यो त एउटा उदाहरण मात्र हो, त्यस्ता थुप्रै घटनाहरू छन्। निर्मला पन्तकै आन्दोलनमा, उसको बलात्कार भएको आन्दोलनमा त्यहाँ एकजना खुनाले आफ्नो ज्यान समेत दिए। धेरै प्रकारका धेरै मानिसहरूलाई त्यहाँ यातना दिने कामहरू भयो सरकार पक्षबाट पनि, अनि धेरै चाहिँ तपाईको सूचनाहरू लुकाउने कामहरू पनि भयो भनेर भन्छन्। मलाई लाग्छ यो कति सत्य हो, यसको बारेमा त्यति यथार्थता नभए भने पनि राज्यले जुन गतिमा काम गर्नु पर्थ्यो, राज्यले जुन चाहिँ निर्मला पन्तको बलात्कारकै घटना किन नहोस्, कुनै अरू घटनाहरू नै किन नहुन्, त्यसका बारेमा सत्य तथ्य छानबिन नगरिकनै त्यो चाहिँ ओझेलमा पार्ने कामहरू भएका घटना हामीहरूमाझ धेरै नै छन्। दर्शक महानुभावहरू, अहिले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय सप्ताहको रूपमा मनाइराख्दाखेरि अहिले यो कोभिड-19 को समयमा पनि हाम्रो देशमा हाम्रा चेलीहरू हाम्रा बहिनीहरू अहिले पनि मानव तस्करी भइराखेको छ, अङ्गहरू तस्करी गर्ने कामहरू भइराखेको छ। अनि यो कुरालाई चाहिँ ठुलो मान्छेलाई चाहिँ तपाईको चैन अनि सानोलाई मात्र ऐन चाहिँ प्रमाणित भइसकेको छ। अहिले सरकारले भन्छ घरमा बस, मिठो मिठो खाऊ, हो आनन्द गर, तर मान्छेहरू भोक भोकै मर्न बाध्य भएका छन्, आफैलाई बेचिन बाध्य भएका छन्, कतिले आत्महत्या गरेर राखेका छन्। त्यही सन्दर्भमा आज म हिजोको गोर्खापत्रमा प्रकाशित भएको मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको अवसरमा यो त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको निजी सचिवालय सिंहदरबार काठमाडौँबाट माननीय पार्वती गुरुङज्यूले लेखेको एउटा प्रतिबद्धता पत्र तपाईहरुको माझमा म पढेर सुनाउन गइराखेको छु। यहाँ यसरी लेखिएको छ, मानव बेचबिखन तथा ओसार पसारको अन्त, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्य। भदौ 20 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउँदै मानव बेचबिखन तथा ओसार पसार विरुद्ध नेपालले गरेको 14औं प्रतिबद्धता हो। यो नेपालबाट भारततिर गरिँदै आएको मानव बेचबिखन अहिले भारत हुँदै संसारभर मानव ओसार पसार हुने विश्वकै व्यस्त बाटो मध्येमा पर्छ। वर्षेनी हजारौं मानिसहरू, विशेष गरेर नेपाली महिला र किशोरीहरू यही बाटो हुँदै भारत लगायतका संसारका धेरै ठाउँमा पुग्छन्। त्यसैले मानव बेचबिखन तथा ओसार पसार अब व्यक्ति, परिवार, समुदाय, कुनै दुई देश बीचमा मात्रै नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ। सरकारले रोजगारीका लागि जान बन्द गरेको खाडी मुलुकबाट उद्धार गरिएका महिलाहरू र उनीहरूको अवस्थाले त्यसलाई छर्लङ्गै पारेको छ।
कोरोना महामारीको यो बेला बेचबिखनका क्रममा भारत पुर्याएका 21 जना महिलाको उद्धार गरी परिवारमा पुनर्स्थापना गर्नुले पनि सरकार मानव बेचबिखन र ओसार पसार विरुद्ध निरन्तर काम गरिरहेको प्रष्ट छ। अझै पनि तीनै तहका सरकार लगायत न्यायका लागि लडिरहेका अधिकार कर्मीहरू, सङ्घ संस्थाहरू, नागरिक समाजले गरेका प्रयास पर्याप्त देखिन्छन्। यो अमानवीय र दण्डनीय अपराध रोक्न हामी सबैको थप सक्रियता र प्रतिबद्धता आवश्यक भएको छ। मानव बेचबिखनलाई कानुनले दण्डनीय अपराधको रूपमा व्याख्या गरेको छ। गरिबी, अशिक्षा र अज्ञानताको फाइदा उठाउँदै मानिस बेच्नु वा अवैध काममा लाग्नु, ओसार पोसार गर्नु नैतिक र मानवीय अपराध पनि हो। सरकारको लक्ष्य यो जघन्य अपराधको पूर्ण अन्त हो। गाउँ गाउँमा ज्ञानको उज्यालो पुर्याउने र उद्यमशीलता विकास गर्दै कामको खोजीमा आफ्नो थात थलो छोड्न बाध्य महिला र किशोरीहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यका साथ यसै वर्षदेखि सरकारले हरेक स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापनाको काम सुरु गरिसकेको छ। सूचना र प्रविधिको विकाससँगै मानव बेचबिखन तथा ओसार पसारको जालो बिस्तारै हुँदै गएको छ। यही जालोलाई तोड्न सरकारले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा हस्ताक्षर गरी सूचना र सहयोगका लागि पहल गर्दै आएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065 को पहिलो संशोधन गरी सङ्घीय संरचना अनुकूल बनाएको छ। बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन, खास गरी महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसार रोकथाम, दमन तथा सजाय गर्ने सम्बन्धमा व्यवस्था भएको पूरक आलेख पार्लेमो प्रोटोकल समेत सङ्घीय संसदबाट पारित भई कार्यान्वयनमा आएको छ। सरकार यस्ता घटना हुनै नदिन, पीडितलाई क्षतिपूर्ति सहित न्याय दिन तथा पीडकलाई हदैसम्मको कारवाही गर्ने संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयनमा कटिबद्ध छ। 21औं शताब्दीमा पनि मानव बेचबिखन जस्तो निष्क्रिय कार्य हुनु हामी सबैका लागि लज्जाको विषय हो। आगामी 3 वर्षभित्र यसको समूल अन्तका लागि हामी सबै प्रतिबद्ध हुनै पर्दछ। अन्तमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी नीति निर्माणमा सहयोग पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी ऐन कानुन र नीति नियम कार्यान्वयनमा रात दिन खटिने तीनै तहका सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, सामाजिक अभियन्ता तथा अधिकार कर्मीहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरणको गन्तव्यमा पुग्न बाधकका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार अन्त गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जस्तोसुकै कठिन घडीमा पनि यहाँको साथ रहने प्रतिबद्धता व्यक्त गर्दछु। पार्वती गुरुङ, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई जस्ताको त्यस्तै यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको अवसरमा यो प्रतिबद्धता तपाईँहरूको बिचमा मैले सुनाइसकेको छु। हेर्दा त कति सुन्दर छ, अनि कति कुराहरू यहाँ प्रष्ट पारिन पनि खोजेको छ, तर व्यवहारमा भने शून्यतामै छौँ अहिले पनि। अनि जहिले मैले भन्ने गर्छु, अनि हाम्रो लगानी चाहिँ धेरै जस्तो लगानी चाहिँ बालुवामा पानी जस्तै मात्र भइराखेको छ। किन हाम्रा मान्छेहरू भारतमा बेचिन्छन्? किन हाम्रा चेलीहरू भारतमा बेचिन्छन्? अज्ञानताको कारणले गर्दा, अशिक्षाको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दाखेरि। अब यहाँ हामीले देख्यौँ तपाईँको महिलाहरूको लागि चाहिँ रोजगारी होइन, महिला उद्यमशीलता सहजीकरण केन्द्र चाहिँ प्रत्येक स्थानीय तहमा खुल्ने कुरा छ। तर यो पनि नातेपासीहरूको लागि हुनसक्छ, तर जुन गरिब छ, तपाईँको एकचोटि सरकारले अहिले त्यो कार्यान्वयनमा छ छैन थाहा छैन, एकचोटि सरकारले चाहिँ बेरोजगारहरूलाई भत्ता दिने एउटा कार्यक्रम ल्यायो। त बेरोजगारहरूलाई भत्ता दिने कार्यक्रममा के हो भने आफ्ना जो कार्यकर्ता हुन् तिनीहरूलाई लगेर चाहिँ एउटा गाडीमा बालुवा ल्याएर त्यो बालुवामा 10 जनाले चाहिँ खन्याएको एउटा फोटो, एउटा दृश्य भएपछि उसले चाहिँ 2-3 महिनाको तलब पायो। तर जो चाहिँ रियलमा तपाईँको बेरोजगार छ, जसले निवेदन दिएको छ, त्यसको मतलब छैन। तर जो चाहिँ
स्थानीय सरकार अथवा वडा अध्यक्ष भन्नुहोस् अथवा अथवा त्योभन्दा माथिका लेभलका मान्छेहरू भन्नुहोस्, उनीहरूले के गरे, आफ्ना मान्छेहरूलाई 10-15 जनालाई लगे अनि एउटा गाडी घोप्ट्याए, भइहाल्यो उनीहरूको। किनभने बर्सात लागिसक्यो, बजेट त आइसक्यो, अब त्यो फ्रिज हुने सम्भावना छ, बाँड्नु पर्यो। अनि त्यो कार्यकर्ताहरूलाई बाँडियो। मलाई त्यो कुरा प्रष्टै थाहा छ। तपाईँलाई त्यसको प्रमाणहरू आवश्यक पर्यो भने म जुटाउन पनि सक्छु। यसै कारणले गर्दा अहिले विशेष गरेर मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवसमा पनि सरकारको चाहिँ जहिले पनि प्रतिबद्धता छ, साथ छ, सहयोग छ भन्ने। तर बेरोजगार हाम्रा चेलीहरूलाई किन चाहिँ भारत चाहिँ जान दिइराखेको छ? भारतका बोर्डरहरू के बन्द गर्न सकिँदैन के? भारतमा चाहिँ नेपाल र भारतको सीमामा चाहिँ हामीले पासपोर्ट प्रणाली लगाउन सक्दैनौँ? किन जाने, केका लागि जाने? होइन, त्यो प्रणाली पनि लागू गर्न सकिन्छ। अहिले नेपाल र भारतको बोर्डरको समस्या पनि त्यत्तिकै छ, होइन। अनि कैयौँ हाम्रा चेलीहरू बम्बईको कोठीमा उनीहरूले चाहिँ तपाईँको गलत भनौँ न कार्यहरू त्यहाँ गर्न उनीहरू बाध्य छन्। उनीहरू यस कारणले गर्दाखेरि रोजगारीका नाममा हाम्रा चेलीहरू आफ्नो जीवन त्यो मर्नु पनि त्योभन्दा त असल थियो जस्तै बसिराखेका छन्। कति सङ्घ संस्थाहरूले उद्धार गर्ने कामहरू त गरेको छ, तर त्यहाँ पनि कहिलेकाहीँ सरकारकै मान्छेहरूबाट हस्तक्षेप भएका कुराहरू पनि सुन्नमा आएको मलाई थाहा छ। यस कारणले गर्दाखेरि भर्खरै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्री पार्वत गुरुङ, माफ गर्नुहोस् पार्वती हुनुहुन्छ, पार्वत गुरुङ जुन चाहिँ हामीले भर्खरै सुन्यौँ त्यो मन्त्रीजीको, म त लागेको थियो यो त महिला बालबालिकामा चाहिँ महिला नै मन्त्री हो कि जस्तो लागेको थियो। नाम चाहिँ पार्वत गुरुङ रहेछ, म त पार्वती भनिरहेको थिएँ, माफ गर्नु होला। पार्वत गुरुङजीले जुन चाहिँ यो प्रतिबद्धता गर्नुभएको छ, यो चाहिँ पेपरमा मात्रै सीमित नहोस्, तर यो चाहिँ सबै चेलीहरूको घर घरमा सुरक्षित हुनलाई यसले सहायता पुर्याएको होस् भन्ने म कामना गर्न चाहन्छु। त्यसै गरिकन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्धको एकीबद्धता भनेर त्यहाँको एम कुमारी खतिवडा बास्कोटा, उहाँ चाहिँ सचिव हुनुहुँदो रहेछ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको। यो पनि म तपाईँहरूलाई पढेर सुनाउँछु। सन् 2002 काठमाडौँमा सम्पन्न दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई विक्रम सम्वत 2063 भाद्र 20 गते तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिनलाई स्मरण गर्दै नेपाल सरकारले हरेक वर्ष भदौ 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरेको मानव बेचबिखन विरुद्धको यो यात्रा आज 14औं वर्षमा प्रवेश गरेको छ। हामी अहिले कोरोना भाइरसको महामारीमा छौँ। यस महामारीको बीच मानव बेचबिखन तथा ओसार पसारको अन्त, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरण अबको गन्तव्य भन्ने नाराका साथ मनाउन लागेको यस वर्षको मानव बेचबिखन विरुद्धको 14औं राष्ट्रिय दिवसका अवसरमा हामी सबैलाई आफ्नो स्थानबाट सुरक्षित हुँदै यस विषम परिस्थितिमा यस्ता थप घटनाहरू हुन सक्ने सम्भावनालाई समेत मध्यनजर गर्दै यस अभियानमा निरन्तर खटिरहने उत्साह र ऊर्जा प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै यस अभियानमा नेपाल सरकारको प्रयासमा सहयोग र साझेदारी गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, विकासका साझेदार लगायत यस क्षेत्रमा सबै अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मानव सभ्यताकै कलङ्क र जघन्य अपराधको रूपमा रहेको मानव बेचबिखन कुनै न कुनै रूपमा विश्वव्यापी भइरहेको देखिन्छ। विगतमा देह व्यापारको रूपमा रहेको मानव बेचबिखन तथा ओसार पोसार वर्तमान अवस्थामा अन्त धेरै स्वरूप र आयाममा फैलिएको पाइन्छ। नेपालको सन्दर्भमा खासै गरी वैदेशिक रोजगारीका क्रममा सरकारले प्रतिबन्ध लगाएका मुलुकहरूमा अवैधानिक तरिकाले घरेलु कामदारहरूका रूपमा जाने क्रममा धेरैजसो महिलाहरू बेचबिखनमा पर्नुका साथै रेस्टुरेन्ट, डान्स, बार लगायतका मनोरञ्जनात्मक क्षेत्रहरू समेत मानव बेचबिखनका दृष्टिकोणले बढी जोखिमपूर्ण क्षेत्र मानिएका छन्। मानव बेचबिखनका यस्ता कार्यहरूको रोकथाम, नियन्त्रण र उपचारका लागि नेपाल सरकारबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाउनका साथै नीतिगत, संस्थागत र संरचनात्मक सुधारहरू एवं प्रक्रियागत सरलीकरण गर्नुका साथै तीन तहकै सरकार र सम्बन्धित सबैको समन्वय र सहकार्यमा प्रशस्त प्रयासहरू भइरहेका छन्।
नेपालको संविधानले कसैलाई पनि धर्म, प्रथा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा शोषण गर्न नपाइने, कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन नपाइने, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने, यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुने, पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने व्यवस्था गरेको छ। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन र नियमावलीको व्यवस्था आवधिक योजना नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमले समेत मानव बेचबिखन नियन्त्रण र रोकथामका लागि सम्बोधन गरेका छन्। यद्यपि गरिबी, अशिक्षा, बेरोजगारी तथा विभिन्न किसिमका हिंसा र विभेदका कारण आजको युगमा पनि यस्तो अपराधिक कार्य भइरहेको र यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न चुनौती बनेको देखिएको छ। मानव बेचबिखन नियन्त्रणका लागि महत्त्वपूर्ण मानिएको पार्लेमो प्रोटोकल सङ्घीय संसदबाट अनुमोदन भइसकेको छ। यस बमोजिम ऐन संशोधन प्रक्रिया अगाडि बढाइएको छ, जसबाट मानव बेचबिखन तथा ओसार पोसारबाट पीडितलाई अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको संरक्षण गर्न राज्यहरू बीच सहयोग र समन्वय बढाउन सहज हुनेछ। त्यसै गरी मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रणको नियमावलीको संशोधन गरी नियमावलीलाई सङ्घीय संरचना अनुकूल बनाएको छ। नेपाल सरकारका मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय तह, सङ्घ संस्थाको सहयोग र समन्वयमा विभिन्न स्थानबाट बेचबिखनमा परेकाहरूलाई उद्धार, राहत, पुनर्स्थापना गराउने कार्यहरू भइरहेको छन्। कोरोना भाइरसको महामारी र लडाईँकै बीचमा पनि यस मन्त्रालयले अन्तर मन्त्रालय समन्वय सम्पर्क बढाई बेचबिखन नियन्त्रणका लागि निरन्तर रूपमा कार्य गरिरहेको छ। मन्त्रालयले यस विषयलाई सम्बोधन गर्न संरचनात्मक, अभियानमुखी एवं जनचेतनामूलक र आर्थिक सशक्तिकरण जस्ता स्पष्ट नीति आयाममा कार्यक्रम सञ्चालन गरिएको छ। हिंसा वा विभिन्न कारणले बेचबिखन परेकालाई उद्धार, राहत, मनोसामाजिक परामर्श, कानुनी सहायता, पुनर्स्थापना, स्वास्थ्य सहायता तथा पारिवारिक पुनर्मिलन जस्ता सेवाहरू उपलब्ध गराएको छ। त्यसै गरी स्थानीय तह, प्रदेश सरकारको सहयोग, समन्वय, सहकार्य र साझेदारीमा विभिन्न सङ्घ संस्था परिचालन गरी समुदाय स्तरदेखि नै कुरीतिहरू र खराब अभ्यासहरूको विरुद्धमा सामग्रीहरू उत्पादन गरी सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार गराउने, बेचबिखन विरुद्धको जनचेतना र अभियानमूलक कार्यक्रम सञ्चालन गरिएको छ। मानव बेचबिखन नियन्त्रण र रोकथामको अर्को महत्त्वपूर्ण पक्ष आर्थिक सशक्तिकरण हो, जसले यस्तो जोखिममा परेका वा पर्न सक्ने वर्गको बहुपक्षीय विकासलाई प्रत्यक्ष सहयोग पुग्दछ। यही मूल मर्मलाई मध्यनजर गर्दै मन्त्रालयले स्थानीय तहको सहयोग, समन्वय र साझेदारीमा महिलाहरूको आय आर्जन, रोजगारी सृजना, जीविकोपार्जन, उद्यमशीलता केन्द्रमा राखी कार्यक्रम तय गरेको छ। देश एकीकृत संरचनाबाट सङ्घीय संरचनामा रूपान्तरण भएको सन्दर्भमा सबै तहका सरकारका नीति, कार्यक्रम र संस्थागत संरचना पनि यस विषयलाई मूल प्रवाहकरण गर्ने कार्य भइरहेको छ। यस अभियानमा स्थानीय तह, प्रदेश सरकार र सरकारका अन्य निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, विकासका साझेदार लगायत समुदाय स्तरमै सम्पूर्णको व्यक्ति समेतको सहयोग र समन्वय आवश्यक पर्दछ। त्यसै गरी यस्ता कार्यहरू जोगिन व्यक्ति स्वयं पनि सचेत हुनु जरुरी छ। हाम्रो संयुक्त प्रयासले आगामी दिनमा यस्तो निन्दनीय र अमानवीय कार्यलाई शून्य सहनशीलताको परिभित्र ल्याई बेचबिखन मुक्त समाज बनाउन सफल हुने विश्वास लिएको छु। सरकारको यस प्रतिबद्धतामा सबैको एकीबद्धताका लागि हार्दिक अपिल गर्दछु। भाद्र 20, 2077। एम कुमारी खतिवडा, बास्कोटा, सचिव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। हाम्रो यसमा प्रतिबद्धता छ आदरणीय दर्शक महानुभावहरू, तर यो चाहिँ कागजमा मात्रै सीमित नहोस्, यो पेपरमा मात्रै सीमित नहोस्, तर यो चाहिँ व्यक्तिको जीवनसँग, सरोकारका विषयहरूसँग प्रत्यक्ष रूपमा काम गरोस्। हाम्रो शुभकामना छ, हाम्रो एकीबद्धता छ। अनि यो कुरामा चाहिँ सरकारका नीति नियमहरू प्रष्ट हुन् र सरकारले आवश्यक सहयोग गर्न पहल गरोस् र यो मानव बेचबिखन र ओसार पोसार जस्तो अपराधजन्य कार्यहरू चाहिँ नेपालबाट समाप्त होस्। यो हाम्रो सबैको चाहना र शुभकामना छ। हामी यहाँहरू सबैको दर्शक महानुभावहरूको पनि आफ्नो क्षेत्रबाट साथ र सहयोगको लागि हार्दिक धन्यवाद दिँदै न्यू होप टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको यस्तै नयाँ नयाँ अपडेटहरूको लागि बेल आइकन पनि थिचिदिनुहोस् र तपाईहरूको एउटा सानो सहयोगले
त्यो हाम्रो लागि ठुलो उत्प्रेरणा बन्नेछ। हवस् त, धन्यवाद।